सिक्किममा मात्रै नभएर भारत अनि विश्वमा नै नाम कमाएका भाइचुङ भुटियालाई फुटबल प्रेमीहरूले सिक्किमे स्नाइपर भनेर चिनिने गर्छन्। उहाँ अर्जुन अवार्डी साथै पद्मश्री अवार्डी पनि हुनुहुन्छ। उहाँले आफ्नो राजनीतिक यात्रा वेस्ट बेङ्गल टिएमसीबाट सुरु गर्नुभयो भने उहाँ 2018 देखि सिक्किमको राजनीतिमा संलग्न छन्। उहाँको पार्टी हाम्रो सिक्किम पार्टीले सिक्किममा धेरै मुद्दाहरू उठाएर आएको हामी देखिरहेको छौँ र आजको एपिसोडमा हामी कुराकानी गर्नेछौँ भाइचुङ भुटियासँग। नमस्कार, हजुरहरूलाई ओ माई गड जिन्दगीमा म स्वागत गर्न चाहन्छु, जहाँ मुद्दाहरूको महत्त्व छ, जसमा राजनीतिक, सामाजिक अनि आर्थिक विषयवस्तुहरू लिएर हामी परिचर्चा गर्नेछौँ। लेट्स टक द रियल मुद्दा। नमस्ते सर, फर्स्ट त हजुरलाई स्वागत गर्न चाहन्छु ओ माई गड जिन्दगीमा। थ्याङ्क यू भेरी मच, धन्यवाद। र हजुरलाई पहिलो प्रश्न है, मानिसहरूले हजुरलाई धेरै प्रश्न आज मलाई दिएर पठाउनु भएको छ। अनि पहिलो प्रश्न हजुरलाई के गर्न चाहन्छु र मानिसको प्रश्न के छ भन्दाखेरि चाहिँ भाइचुङ भुटिया को हो त भनेर एउटा प्रश्न गर्नुहुँदैछ उहाँहरूले है। अनि मानिसहरूको धेरै एलिगेसन्स पनि छ, इभन एसडिएफको एसकेएमको तपाईँ चाहिँ जहिले पनि हङ्गामा मचाइ मच्ने मान्छे हुन्छ नि, अनि एउटा ऱ्याबल राउजर एक्चुअली भाइचुङ चाहिँ को हो भनेर उहाँहरूले सोध्नु हुँदैछ। अनि तपाईँको एउटा लाइक आइडियोलोजी पनि छैन, केही पनि छैन भनेर उहाँले एउटा प्रश्न गर्नुहुँदैछ। सो यसलाई कसरी जस्टिफाई गर्न चाहनुहुन्छ? आई थिङ्क भाइचुङ भुटिया एउटा सिक्किमको छोरा हो, बस्तीको केटा हो र अभियसली अलिकति देवी देवताको आशीर्वादले फुटबल खेलेर अलिकति नाम भारतमा भएर इन्डियाको पनि क्याप्टेन गर्यो। र यस यो हङ्गामा हल्ला गर्ने त यस हो, गर्छु नै हो, कारण एउटा साँचो बोल्नु लागि आई थिङ्क मलाई केही कसैको पर्मिसन पनि चाहिँदैन, कसैको उयो पनि चाहिँदैन। र मेरो जिन्दगीमा सफलता पनि फुटबलको जगतमा सफलता एउटा सिन्सियरिटी, एउटा डेडिकेसन, एउटा आफ्नो मेहनत र अनेस्टीले गर्दा यो सफलता पाएको। र स्पोर्ट्समा त्यही प्रकारले मात्रै सफलता पाउँछ, कुनै सर्टकटले सक्सेस हुँदैन। र त्यसले गर्दा त्यही डिसिप्लिन, त्यो लाइफको मेरो जुन चाहिँ आइडियोलोजी छ, डिसिप्लिन छ, एउटा सच्चा, एउटा ट्रान्सपेरेन्सी, अनेस्टी गरेर त्यो राजनीतिमा पनि पोते ल्याउन चाहन्छु। र जब नराम्रो काम हुँदाखेरि म देख्दाखेरि एज अ कन्सर्न सिटिजन प्लस एज अल्सो अ पब्लिक फिगर भएर इट्स माई ड्युटी, जब हाम्रो आफ्नो जग्गा, आफ्नो देश, आफ्नो राज्यमा नराम्रो काम हुँदैछ र हाम्रो राज्यलाई बिग्रिँदै जाँदैछ, वेदर इट बी एनी पोलिटिकल पार्टी, स्पेसली गभर्मेन्टमा जो पनि छ, नराम्रो काम गर्दैछ भने म हल्ला गर्छु, म इस्युजलाई उठाउँछु र म उहाँहरूलाई च्यालेन्ज गर्छु। यो मलाई पहिलादेखि पनि रोकेको थिएन, अहिले पनि रोक्दैन र फ्युचरमा पनि मलाई रोक्नु कहिले पनि सक्दैन। हजुर सर, र तपाईँलाई नि जनताले भन्नुहुँदैछ कि यु डोन्ट ह्याभ एनी आइडियोलोजी भनेर भन्नुहुँदैछ है। फर इक्जाम्पल दिन चाहँदाखेरि जस्तै अब तपाईँ जहिले पनि गभर्मेन्टको अगेन्स्टमा बोलिरहेको हामीले देख्छौँ। फर इक्जाम्पल जब टिएमसी पावरमा हुँदा तपाईँले सिपिएमको अपोज गर्नुभयो, अनि जब सिपिएम पावर हुँदा तपाईँ टिएमसीको अपोज गर्नुभयो है। अनि सिक्किममा पनि है एसडिएफ छ, एसकेएम छ है, वाट मेक्स यु टु फर्म यो ओन पार्टी भन्ने पनि एउटा प्रश्न पनि आइरहेको छ है। अनि तपाईँलाई आइडियोलोजी नै छैन पनि भन्नुहुँदैछ, यसलाई अलिकति क्लियरिफाई गरिदिनुहोस् न। इनफ्याक्ट अपोज त तपाईँले गभर्मेन्टलाई मात्रै गर्नु पऱ्यो नि त। पहिला जब एसडिएफको गभर्मेन्ट थियो, उहाँले अलिकति के नराम्रो गर्दा अपोज म गभर्मेन्टलाई गर्छु, चामलिङ साहब हुनुहुन्थ्यो होइन। अहिले एसडिएफको गभर्मेन्ट छैन, एसकेएमको छ, र म एसकेएमलाई अपोज गर्नु पऱ्यो नि त। गभर्मेन्ट जसको छ, जसले पोलिसिज बनाउँदैछ, जसले जनताले भोट दिएर पठाएको छ, तपाईँको जनताको आवाज भएर, र त्यहाँ गएर चाहिँ काम नराम्रो गरेर तपाईँहरू भ्रष्टाचारमा बस्ने एसकेएम जुन चाहिँ पार्टी 19 हामी सबैले एउटा परिवर्तनको लागि भोट दिएर पठाएको पार्टीलाई चाहिँ जनताको आवाज भएर हाम्रो सुरक्षा, अधिकारहरू सुरक्षा गर्नुपर्छ भनेर पठाउने पार्टी चाहिँ आज भ्रष्टाचारमा गएर र सिक्किमको अधिकार जुन चाहिँ आँखाको अगाडि जान्दैछ, त्यति बेला पनि एउटा गलत, एउटा रङ इन्फर्मेसन दिएर मान्छेलाई ढाट्ने काम गरेर त्यो अधिकार पनि रोक्नु सकेको छैन। र त्यसले गर्दा जो सरकारमा हुन्छ हामी उहाँलाई नै क्रिटिसाइज गर्नुपर्छ। र भोलिको दिनमा कोही अर्को नयाँ सरकार आयो भने या हाम्रै सिक्किम पार्टीको पनि सरकार छ भने पिपल सुड क्रिटिसाइज, बिकज हामीले पनि रङ पोलिसिज गर्दैछ र गलत गर्दैछ भने आई थिङ्क इट हेज टु बी क्रिटिसाइज। सो म सबै त्यो अपोजिसनलाई क्रिटिसाइज गरेर त फाइदा छैन, बिकज उहाँहरू पावरमै छैन। क्रिटिसाइज र हामीले राइट कुन चाहिँ सजेसन्सहरू त गभर्मेन्टलाई नै दिनु सक्छ जो पावरमा छ। र त्यसले गर्दा यस एभ्री गभर्मेन्ट जो छ हामी ठिक गरेको छैन, काम नराम्रो गर्दैछ भने भाइचुङ भुटिया हर समय आवाज उठाउँछ नै हो। र आई डोन्ट थिङ्क सो वाइ हाम्रो सिक्किम पार्टी नै
हाम्रो सिक्किम पार्टी चाहिँ हामीलाई लाग्यो जब 2018मा जब राजनीति हामी साथीहरू धेरै साथीहरू यङ जेनेरेसन हामी मिलेर खोलेको थियौँ एउटा सिक्किममा एउटा अनेस्ट ट्रान्सपेरेन्सी एउटा सिक्किमलाई कुन प्रकारको हामीले रोल मोडल स्टेट बनाउन सक्ने एउटा सिक्किमलाई आइडल स्टेट बनाउने सारा इन्डियामा त्यो हाम्रो एउटा सपना थियो बिकज सिक्किम एउटा सानो जग्गा हो पपुलेसन पनि कम्ती छ र सिक्किमको जुन रिसोर्सेस छ आई थिङ्क इट्स सो मच सफिसियन्ट छ कि हामीले एउटा सेल्फ सफिसियन्ट स्टेट बनाउन सकिन्छ तर हामीले पोलिसिजहरू रङ गर्यो जहिलेसुकै एउटा ढाट्ने राजनीति चौकीको राजनीति पैसा खाने भ्रष्टाचारको राजनीति गऱ्यो भने हामी जहिलेसुकै दिल्लीमा गएर खुट्टा मात्रै ढोक्नु परिरहेको छ जहिलेसुकै हामी गएर बेग मात्रै गर्नुपर्छ सो आई थिङ्क इट्स इम्पोर्टेन्ट सिक्किम चाहिँ एउटा स्टेट इन्डियामा हो कि आई थिङ्क इट क्यान बी ओन्ली स्टेट द्याट क्यान बी रियली सस्टेनेबल सो आई थिङ्क द्याट इज वेयर वी निड टु गो इन्टु इट बट हाम्रो चाहिँ यहाँनिर खालि पैसा खानेमा र गर्दाखेरि चाहिँ देयर इज अलवेज सर्टेज अफ फन्ड र जहिलेसुकै हामी खुट्टा नै ढोक्नुपर्छ पैसाको लागि दिल्लीमा हजुर हजुर र हजुरलाई जनताको एउटा अर्को प्रश्न चाहिँ के छ भन्दा हिजो अस्ति है तपाईँले सङ्ग्राम परिषदलाई मर्ज गराउनु भयो आफ्नो पार्टीमा है या त सङ्ग्राम परिषदसँग मर्ज गर्नुभयो भनौँ न है अनि तपाईँलाई के लाग्छ हुन्छ नि तपाईँले त्यो पार्टीबाट चाहिँ के पाउनुहुन्छ जनताको प्रश्न है के पाउनुहुन्छ तपाईँकोमा पनि त हार्डली कम्ती मेम्बर छ इभन इन यर पार्टी राइट अनि यु नो लाइक तपाईँको अहिलेको जुन वर्किङ प्रेसिडेन्ट हुनुहुन्थ्यो उहाँहरूले पनि त राजीनामा दिनुभयो सो तपाईँले वाट विल यु गेट फ्रम इट भनेर एउटा प्रश्न जनताले राख्नुभएको छ इनफ्याक्ट सङ्ग्रामलाई हामीले मर्ज गरेको छैन सङ्ग्राम तपाईँले देख्नुभयो कि सङ्ग्राम पार्टी नै यसलाई इलेक्सन कमिसन अफिसदेखि नै यसलाई कम्प्लिटली बन्द गराइदियो बिकज उहाँहरू चाहिँ एक्जिस्ट छैन र सङ्ग्राम पार्टी नै जुन प्रकारले पहिला जुन सरकार थियो र ओभर द इयर्स एक्टिभ नहुनाले गर्दा आई थिङ्क सङ्ग्राम पार्टी इज बिन क्यान्सल बाई इलेक्सन कमिसन र त्यसको बादमा हामीलाई पनि लाग्यो अभियसली भण्डारीजीको जुन लेगेसी थियो सिक्किमको माथि र हामी डीबी बस्नेतज्यू उहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ सङ्ग्रामको फाउन्डरदेखि अहिलेसम्म पनि पार्टी जब क्लोज हुइन्जेलसम्म पनि उहाँ जेनरल सेक्रेटरी बसेर एउटै पार्टीमा बसेर गर्नुभयो हाम्रो अर्को हुनुहुन्छ हाम्रो कमल राईज्यू उहाँले आई थिङ्क वर्किङ प्रेसिडेन्ट भण्डारीज्यू साहब कङ्ग्रेसमा जाँदा पनि उहाँ मात्रै एउटा व्यक्ति थियो उहाँ भण्डारीज्यूसँग नगएर सङ्ग्राममै बसेर उहाँले सङ्ग्राम चलाएर उहाँ वर्किङ प्रेसिडेन्ट भएर पनि चलाए र उहाँहरूकोसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूको पनि एकदमै मन दुखेको थियो कुन प्रकारले सङ्ग्राम बन्द भयो सङ्ग्रामै कम्प्लिटली बन्द नै भयो उहाँहरूलाई पनि एउटा सक र दुःख लागेको थियो र एटलिस्ट हामीले भण्डारीज्यूको लेगेसी लानु लागि चाहिँ यो फ्ल्याग हामी मिलेर यो फ्ल्याग चलाउँ हाम्रो सिक्किम पार्टीको तर्फदेखि बिकज अब जब सङ्ग्राम नै बन्द भएपछि त नाम मर्ज गरेर फाइदा छैन र त्यो प्रकारले एटलिस्ट रातो र सेतो चाहिँ मेरो आफ्नो लागि पनि बिकज हामी पनि फुटबल यहाँ सिक्किम मैले 94मा छोडेको थियो 94सम्म त भण्डारीज्यूकै सरकार थियो र त्यसको बादमा त मैले अरू सरकारै देख्नु पाइनँ बिकज म सिक्किम त्यति बेला छोडेर 20-22 साल बाहिर थियो त्यसले गर्दा हामी पनि सानोदेखि नै एउटा रातो र सेतो झन्डा देखेर हुर्किएको नानीहरू हौँ र त्यसले गर्दा एउटा सेन्टिमेन्ट थियो र भण्डारीज्यूको एउटा लेगेसी पनि थियो र त्यही लेगेसीलाई हामी अगाडि लानु लागि चाहिँ रातो र सेतो झन्डा चाहिँ हाम्रो सिक्किम पार्टीले लिएको थियो र सर हजुरलाई एउटा आरोप लगाएको छ है एउटा एलिगेसन्स लगाइएको छ कि सिक्किम प्रिमियर लिगको अर्गनाइजरहरूले है कि यु नो पोलिटिकल पार्टी र फुटबल यु नो पोलिटिक्स र फुटबल अलिक मिक्स भएको जस्तो देखिँदैछ भनेर उहाँले एलिगेसन्स लगाउनुभएको छ सो कसरी जस्टिफाई गर्न चाहनुहुन्छ यसलाई इनफ्याक्ट उहाँ भाइहरू 5जना भाइहरूलाई त मेरो केही पनि भन्नु छैन होइन बिकज उहाँहरूलाई एउटा फेस मात्रै बनाउँदैछ एसकेएमको पैसा बोल्दैछ त्यहाँ र किन भन्दा इनफ्याक्ट उहाँ भाइहरू त बिचरा एकदमै सिधा र राम्रो प्लेयर्सहरू पनि हाम्रो स्टेटको लागि र इन्डियाको लागि पनि खेलेको उहाँहरूकै आफ्नो हेर्दाखेरि पनि अब पहिला 2018मा सेम भाइहरू एसडिएफको जर्सी लगेर उहाँहरूले पुरै प्रचार गरेकै हो सबैलाई थाहै छ र अहिले एसकेएमको सरकार छ एसकेएमको जर्सी लगाइरहेको छ र मलाई यति पनि कन्फिडेन्स छ भोलि हाम्रो सिक्किम पार्टीको सरकार जब आउँदाखेरि उहाँहरूले हाम्रो सिक्किम पार्टीको पनि जर्सी लगाउँछ तर सबैभन्दा मलाई दुःख कहाँ लाग्छ भन्दा चाहिँ आई थिङ्क यो सिक्किम प्रिमियर लिग पनि उहाँहरूलाई फेस देखेर कहीँ न कहीँ मलाई चाहिँ गडबड र केही गडबड छ जस्तो लाग्छ फर्स्टमा त तपाईँले हेर्नु पर्यो सिक्किम प्रिमियर लिगमा अहिले भन्दैछ कि 3 करोड दिएको छ टिस्टा ऊर्जाले यो सिक्किम प्रिमियर लिग गर्नु लागि 3 करोड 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 3 करो
र सिक्किम गभर्मेन्टले सिक्किम फुटबल एसोसिएसन जसले फुटबलको चलाउँछ स्टेट रिप्रेजेन्ट गरेर जान्छ। आज सिक्किम फुटबल एसोसिएसनले प्रिमियर सिक्किम लिग गराउँछ, सिनियर्सको सेकेन्ड डिभिजन गराउँछ, थर्ड डिभिजन गराउँछ, मेन्सको विमेन्सको विमेन्स लिग गराउँछ, त्यहाँदेखि 15 अगस्त टुर्नामेन्ट गराउँछ इन्डिपेन्डेन्स कप प्लस गभर्नर्स गोल्ड कप। सिक्किम गभर्मेन्टले लास्ट इयर एसएफएलाई यति टुर्नामेन्ट गर्छ, प्लस सन्तोष ट्रफी जुनियर नेसनल, सब जुनियर नेसनल्स, बोइज एन्ड गर्ल्सको पठाउँछ, क्याम्प पनि गराउँछ। अब यतिवटा टिम छ, यतिवटा प्लेयर्स, टिमै सेकेन्ड डिभिजन, थर्ड डिभिजन र फर्स्ट डिभिजन गर्दा तपाईँको 30-40 वटा टिम छ। र सिक्किम टिमलाई पठाउनु विमेन्सको गर्दा त कतिवटा छ। सिक्किम गभर्मेन्टले लास्ट इयर एसएफएलाई 2 लाख रुपियाँ मात्रै दियो। यतिवटा टुर्नामेन्ट गराउँछ उहाँले, लिग 3वटा लिग, गर्ल्सको लिग 4वटा गर्दा 2 लाख रुपियाँ यति गर्नु। र सिक्किम प्रिमियर लिग चाहिँ तपाईँले 3 करोड दिँदैछ। एसएफएले 3 करोड त 40 सालमा देखेको पनि छैन। डिस्पाइट द्याट एसएफएकोमा फाइनेन्सियल क्रन्च हुँदाखेरि पिके प्रधान साहबको समयदेखि लिएर अहिलेसम्म नै एसएफले धेरै प्लेयर्सहरू इन्क्लुडिङ हाम्रो 4-5 जना भाइहरू उहाँहरू पनि थियो। सिक्किम गभर्नर्स गोल्ड कप थ्रुदेखि नै उहाँहरूले बाहिर गएर खेलेको र म पनि गभर्नर्स गोल्ड कपदेखि नै प्रडक्ट स्पट भएर गएको। धेरै प्लेयर्सहरू इन्डिया लेभलमा र क्लब्सहरू लेभलमा पठायो। र त्यसले गर्दा मलाई चाहिँ कहीँ न कहीँ यो उहाँहरूको 5 जनाको अनर देखेर यहाँनिर ठुलो घपला जस्तो लाग्दैछ। कारण म तपाईँलाई डकुमेन्ट्स पनि देखाउँछु। यो 2-3 करोड टिस्टा ऊर्जाले दिएको भन्दैछ, कति पैसा दियो त छैन, तर न्युज चाहिँ छ 3 करोड टिस्टा ऊर्जाले दिन्छ। अब यो टिस्टा ऊर्जाको म कुरा गर्न चाहन्छु, यो फुटबल छोडेर। यो टिस्टा ऊर्जा 2021 मा 40% सेयर टिस्टा ऊर्जाको ग्रेङ्को भन्ने कम्पनीले लिएको छ। यो तपाईँको इनफ्याक्ट यो इकोनोमिक टाइम्समै देख्न सकिन्छ। 2021 मा सीसीआई अप्रुभ्स एक्विजिसन इक्विटी स्टेक इन टिस्टा ऊर्जा बाई ग्रेङ्को मरिसियस। यो ग्रेङ्को कम्पनी मरिसियसको छ। यसले 2022 मा कम्प्लिटली मार्च 2021 मा 40% सेयर टिस्टा ऊर्जाको ग्रेङ्को कम्पनीले लिएको छ। र त्यही फेरि मार्च 2022 मा सिक्किम गभर्मेन्टले 2690 करोडको लोन लिएको चाहिँ ग्यारेन्टी बस्दिएको छ सिक्किम गभर्मेन्टले। टिस्टा जब 2021 मा अलरेडी ग्रेङ्को मरिसियसले 40% सेयर लिँदाखेरि किन गभर्मेन्टले फेरि लोन, टिस्टा ऊर्जाले फेरि किन लोन लिनु र गभर्मेन्टले अझै 2619 करोडको ग्यारेन्टी पनि किन बस्नु जब 40% सेयर बाहिरको मरिसियस कम्पनीले लिइहालेको छ। अब ग्रेङ्को के कम्पनी हो? ग्रेङ्को कम्पनीले 40% सेयर लिएर उहाँले अदानी ग्रुपसँग टाइअप गरेको छ कि जतिवटा इलेक्ट्रिसिटी हाम्रो कम्पनीमा हुन्छ सब अदानीलाई सप्लाई गर्दैछ, अदानी ग्रुपलाई। चाहे अदानीको पोर्ट होस्, कम्पनी होस्, चाहे डकयार्ड, सिप डकयार्ड्सहरू अराउन्ड इन्डिया र कहीँ होस्, ग्रेङ्कोले त्यहाँ सप्लाई गर्दैछ। र अब यो पैसा पनि सिक्किम गभर्मेन्टले 2619 करोडको ग्यारेन्टी पनि कहाँदेखि दिएको र टिस्टा ऊर्जाले पनि लोन यति कहाँदेखि लिएको। र त्यसले गर्दा कहीँ न कहीँ धेरै गबला भइरहेको छ जस्तो मलाई लाग्दछ। यो अभियसली जाँच गर्नुमा अहिलेको गभर्मेन्टले त गर्दैन। र त्यहाँ पनि 3 करोड पनि बिचारा भाइहरूलाई देखेर कोही न कोहीले त्यहाँ घपला चाहिँ गर्दैछ। यो सिक्किम प्रिमियर लिगको नाममा देखेर 3 करोड पैसा देखाएर चाहिँ बिचारा 5 जना फुटबलरको अनर देखाएर कोही एसकेएमको कोही नेताहरूले चाहिँ त्यहाँनिर ठुलो घपला चाहिँ गर्दैछ। र उहाँहरूले फुटबलै प्रमोट गर्ने हो भने त तपाईँले 3 सालको फुटबलको कन्ट्र्याक्ट गर्नुहोस् न, 3-3 करोड दिएर टिस्टा ऊर्जाले 3-5 सालको दियोस् भाइहरूलाई। यो त 1 सालको मात्रै गर्दैछ। अब नेक्स्ट इयर के गर्ने हो? त्यो केही प्लानिङ फ्युचर फुटबलमा 1 साल खेलेर कोहीले केही गर्नु सकिँदैन। 1 सालमा कोहीले प्लेयर्स एक्स्ट्रा अर्डिनरी प्लेयर बन्नेवाला छैन। अब यो फुटबल लिग पनि कुनै एसएफएसँग टाइअप छैन, वेयर स्पोर्ट्स डिपार्टमेन्ट अलरेडी छ। स्पोर्ट्स डिपार्टमेन्टको थ्रुदेखि पनि टिस्टा ऊर्जाले पेमेन्ट गरेको छ नि। यो स्पोर्ट्स डिपार्टमेन्टले हात उठाए हामी यसमा इन्भल्भ हुन चाहन्न, हामी क्लिन बस्न चाहन्छौँ, तपाईँहरू अर्को माध्यमदेखि गर्नुहोस् भनेर। र स्पोर्ट्स डिपार्टमेन्ट गभर्मेन्टको उहाँसँग गर्नुपर्ने हो। र प्लस सिक्किम फुटबल एसोसिएसन रेजिस्टर्ड हो अन्डर गभर्मेन्ट प्लस अल इन्डिया फुटबल फेडरेसन, उहाँहरूसँग पनि छैन। डिरेक्टली बिचारा 5 जना भाइहरूको प्राइभेट लिमिटेड खोलेर कसरी गरिरहेको छ। सर त्यसले गर्दा चाहिँ कहीँ न कहीँ यो 5 जुन चाहिँ 3 करोड टिस्टा ऊर्जाको छ, 5 जना बिचारा भाइ फुटबलर भाइहरूको नाममा चाहिँ कोही न कोहीले चाहिँ घपला ठुलो गरिरहेको छ। यो चाहिँ अभियसली बादमा हामी जाँच चाहिँ गर्नु सक्छौँ र गर्नुपर्छ। हजुर। र सर अब अहिले हामी सिक्किमको सिनारियो हेर्दाखेरि है, यु नो सिक्किममा धेरै इस्युजहरू, बर्निङ इस्युजहरू, मुद्दाहरू भइरहेको छ है। अनि त्यो ठुल्ठुलो मुद्दाले गर्दा सानो मुद्दा त दबेर पनि गइरहेको छ भनौँ न है। फर इक्जाम्पल अहिले हामीलाई हिजो अस्ति जुन नेपालीलाई फरेनर्सको ट्याग लागेको थियो, अनि अहिले एउटा बर्निङ मुद्दा चाहिँ के भइरहेको छ भने 1975 मा जति पनि यु नो देखि
बसोबासा गर्ने यहाँनिर ओल्ड सेटलर्सहरू छ है, उहाँहरूको कोही आफन्तहरू बाहिर हुनुहुन्छ भने उहाँ पनि सिक्किमिज भनेर कहलाउनु सक्छ भन्नु सक्छ भन्ने एउटा जुन भइरहेको छ। अनि अहिले जुन निर्मला सीतारमणसँग हाम्रो गोलेज्यूले उहाँले जो क्लेरिफिकेसन पनि दिइराख्नु भएको फेसबुक पोस्टमा है। सो धेरै इस्युजहरू भइरहेको छ सिक्किममा है। सो व्हाट डु यु थिङ्क हुन्छ नि हाम्रो सिक्किम पार्टीको चाहिँ 2024मा है इलेक्सन लड्ने मुद्दाहरू के हुनेछ है, अनि के भोलिको दिनमा गएर हाम्रो सिक्किम पार्टीले चाहिँ कुनै पार्टीसँग गठबन्धन गर्नु पर्यो भने चाहिँ त्यो पार्टी चाहिँ कुन हुनेछ त? यो तपाईँको सेकेन्ड फेजमा म आन्सर गर्छु, फर्स्ट फेजको म तपाईँको आन्सर गर्छु। फर्स्ट फेजको त इनफ्याक्ट हामी आज कुनै पोलिटिकल पार्टी कम्युनिटी कुनै भएर हामी लड्नु हुँदैन। हामी फर्स्टमा पार्टीदेखि माथि जातिदेखि माथि उठेर सिक्किमै भएर हामी लड्नुपर्छ। कारण आज फर्स्टमा सिक्किमिज नेप्लिजलाई फरेनर ट्याग विदेशी ट्याग र इमिग्रेन्ट भन्ने जुन चाहिँ सुप्रिम कोर्टको भर्डिक्ट थियो त्यो फर्स्ट गल्ती नै सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टको गल्ती छ, बिजेपी र एसकेएम। अलिकति म यसमा एड अन पनि गर्न चाहन्छु है। जस्तै यो फरेनर्सको ट्याग हट्यो भनेर पनि एउटा स्टेटमेन्ट आएको थियो है, तर हामीले बादमा थाहा पायौँ कि द्याट इज लाइक एउटा पेपरबाट मात्रै हटेको, बट स्टिल अरू एप्लिकेसन्सहरूमा अरू पेपर्सहरूमा बुकमा अझै छ भनेर छ है। सो यसलाई अलिकति क्लियरिफाई गरिदिनुहोस् न। फर्स्टमा त त्यो गल्ती सबैभन्दा ठुलो सेन्ट्रल गभर्मेन्ट पनि छ, तर स्टेट गभर्मेन्टको ठुलो गल्ती छ। बिकज नो अब्जेक्सन दिनु नै उहाँहरूको ठुलो गल्ती हो। जब तपाईँले देखिरहेको छ फरेनर्स ट्याग सिक्किमिज नेप्ली आर फरेन ओरिजिन त्यो लेख्दा पनि तपाईँले कसरी नो अब्जेक्सन दिनु सकिन्छ? उहाँको लयर्सहरूले पनि सुप्रिम कोर्टमा यो रेकर्डमै छ उहाँले गल्ती हाम्रो भयो भनेर गभर्मेन्ट अफ इन्डियाको र गभर्मेन्ट अफ सिक्किमको लयर्सले सुप्रिम कोर्टमा माफी पनि मागेको छ, गल्ती उहाँहरूको छ र स्टेट गभर्मेन्टले पनि त्यो एक्सेप्ट गर्नुपर्छ गल्ती उहाँहरूको फर्स्टमा त्यो। र त्यो बादमा उहाँहरूले डिलिट गर्यो भने त्यो एउटा लाइनलाई डिलिट गर्यो, तर अझै त्यो त्यसमा तपाईँ भर्डिकमा हेर्दाखेरि धेरै जग्गा नै छ त्यो प्रकारले, त्यो डिलिट केही पनि भएको छैन। र सेकेन्ड सबैभन्दा ठुलो त्यहाँ के गरेको छ भने सिक्किमिज डेफिनेसनलाई हटाएको छ। र तपाईँले जुन चाहिँ भन्नुहुँदैछ 1975को अगाडि सबैजना सिक्किममा काम गर्दै थियो या केही गर्दै थियो छ भने प्रुभ गऱ्यो भने अब सबैले इन्कम ट्याक्स पाउने, त्यो त हर फर्स्टमा यो केस नै तपाईँहरूको हेर्नुभयो भने 300 फ्यामिलीज टु 400 फ्यामिलीज ओल्ड सेटलर्सको मात्रै हो। र उहाँहरूलाई पनि इन्कम ट्याक्स माफ जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाले दियो उहाँलाई एउटा नयाँ क्याटेगोरी बनेर दिनु सक्थ्यो, त्यो सिक्किमिजकै ब्राकेटमा हाल्नु त परेन नि त। कारण सिक्किमिज को हो? सिक्किमिज 1964 कहिले छोगेलले हामीलाई सिक्किम सब्जेक्ट दिँदाखेरि जसले एप्लाई गरेर सिक्किम सब्जेक्ट पायो भुटिया लेप्चा नेपाली इन्क्लुडिङ व्यापारीकोले 3-4 जना फ्यामिली या 10 जना फ्यामिलीले एप्लाई गरेको छ। त्यो सिक्किम सब्जेक्ट होल्डर्स हेभ बिकम सिक्किमिज। जब इन्डियामा मर्ज हुँदाखेरि हामी सिक्किमिज भयो बिकज सब्जेक्ट गन्दैन सियुआईमा जान्छ र त्यो चाहिँ अब हामी सिक्किमिजको आइडेन्टिटी हो नि त। तर त्यसलाई नै तपाईँले 75 को अगाडि जो आयो यहाँ ओल्ड सेटलर्स छोडेर बादमा न्यू सेटलर्स पनि छ, या छोगेलको टाइममा कतिजना बाहिरदेखि आएर काम पनि गर्दै थियो। मलाई खुद थाहा छ 2-3 फ्यामिलीज छोगेलको टाइममा उहाँहरू आएर यहाँ काम गर्थ्यो, उहाँहरूको बाजेहरू नानी पनि यहीँ जन्मेको थियो सिक्किममा र उहाँहरू 1975 को अगाडि नै उहाँहरू वापस सिक्किम छोडेर गयो। अब यो भर्डिक्टले जुन चाहिँ अहिले क्लज नम्बर 5 को जुन भर्डिक्ट दिएको छ यो फाइनेन्स बिलमा, फाइनेन्स एक्ट भइसकेको छ, उहाँहरू पनि आएर अब चाहिँ इन्कम ट्याक्स क्लेम गर्नु सक्छ र उहाँहरूले पनि अब इन्कम ट्याक्स फाइदा छ भने त हाम्रो पैसा सेभ गर्नु छ भने त सिक्किममै भोटर्स कार्ड पनि सार्छ, सिक्किममै घर पनि बसाउनु थाल्छ। उहाँहरूको त्यो फ्यामिली मात्रै होइन, उहाँको अब उहाँ जुन चाहिँ काम गर्नुहुन्थ्यो उहाँको छोरा त 4-5 जना छ, प्लस उहाँको अरू रिलेटिभ्सले पनि पाउँछ। र यो केस चाहिँ खालि 300-400 फ्यामिलीज मात्रै थियो, यो त बढेर ज्यादामा गयो। आज एसकेएमले त्यो बारेमा किन बोल्दैन? आज उहाँले भन्दैछ 371F डाइल्युट भएको छैन ओन्ली इन इन्कम ट्याक्स बिल एक्टमा यसमा, तर 371F त इन्कम ट्याक्सको जुन चाहिँ फाइनेन्स बिलमा पनि फाइनेन्स एक्टमा पनि त डाइल्युट त भएको छ नि त। तर उहाँले त अहिले रङ इन्फर्मेसन दिएर गोले साहब तपाईँले भन्नुभएको छ निर्मला सीतारामज्यूसँग भेट्यो, उहाँ त्यसो भए किन गयो? अगर प्रब्लमै थिएन केही त्यस्तो टेन्सनै थिएन भने त उहाँ किन भेट्नु जानु? जब भेटेर गएर उहाँले जुन होइन यो त इन्कम ट्याक्स बिलको लागि मात्रै त्यही फेरि मानेर आउँछ, आफ्नो त दिमागै लगाउँदैन। र त्यसले गर्दा कहीँ न कहीँ मलाई लाग्छ कि एसकेएमले कम्प्लिटली सिक्किमको जुन अधिकारहरू थियो फर्स्टमा 1 नेसन 1 रासन कार्ड त्यो पनि उहाँले त्यसै एक्सेप्ट गर्यो। यस रासन सबै गरिबले पाउनुपर्छ, चाहे बेङ्गलको चाहे बिहारको गरिब, तर यहाँनिर डिस्कस डिबेट गरेर आर्टिकल 370F को आधारमा गर्नु पऱ्यो नि त।
अहिले भएन भने पनि 10 सालको बादमा अगर रासन कार्डको हामीले अलरेडी एक्सेप्ट गरिसक्यो, रासन 10 सालको बादमा त्यही रासन कार्ड लिएर माइग्रेन्ट वर्कर्सहरूले भन्छ कि हामीलाई अब भोटर्स कार्ड पनि पाउनुपर्छ, बिकज अन्डर रासन कार्ड तपाईँले भोट पनि बनाउन सकिन्छ। अहिले इमिडिएटली बनाइन भने त 5-10 सालमा त बनाउँछ नि त। र अहिले एसकेएमको जुन जुन गल्तीले हाम्रो अधिकारहरू हराउँदैछ, हाम्रो नानीहरूले ठुलो प्रकारले भोग्नु पर्छ बादमा। कारण वान नेसन वान रासन कार्ड उहाँले एक्सेप्ट गर्यो, 5 साल 6 सालको बादमा त्यही माइग्रेन्ट वर्कर्सहरूले भोटर्स कार्ड पनि बनाउँछ र पाउँछ पनि, कारण अन्डर रासन कार्ड पाउँछ। अहिले जुन चाहिँ फाइनेन्स बिलले गर्यो, अब यो फाइनेन्स बिल त ओल्ड सेटलर्सको मात्रै थियो, बट सिक्किमिज आइडेन्टिटी नै निकालिदियो, सिक्किम सब्जेक्टलाई भ्याल्युलेस बनाइदियो। कारण त्यो त सिक्किम सब्जेक्ट होल्डर्सहरूले मात्रै पाउँथ्यो नि त। भोलिको दिनमा जति यो इन्कम ट्याक्स गर्नेहरूले 10 सालको बादमा त्यही व्यक्तिहरूले हामी जबको लागि एप्लाई गर्छ, जबको पाउँदा सिक्किम गभर्मेन्टले होइन तिम्रो सिओआई छैन दिँदैन भने सुप्रिम कोर्टमा गएर यो फाइनेन्स बिलको यो बिल देखाउँछ, एक्ट देखाउँछ, यसमा त हामीलाई छुट दिएको छ, यसमा चाहिँ किन सेपरेटली। र त्यसमा बादमा त्यो केस पनि 5-10 सालको बादमा जित्छ उहाँहरूले, बाहिरको मान्छेहरूले, र जब पनि आउनु थाल्छ, त्यहाँदेखि ल्यान्डदेखि लिएर सब जान्छ। र यो एउटा ओपनिङ मात्रै दिएको हो। अहिले यो इफेक्ट अहिले 1-2 सालमा देख्दैन होला, तर यो 5-10 सालमा देख्ने नै हो। र जति हाम्रो अहिले रङ गल्ती गर्छ, हाम्रो भोलिको दिनमा 10-15 सालमा हाम्रो नानीहरूले भोग्नुपर्छ। र त्यो एसकेएमले फार साइटेडै हेर्दैन, उहाँहरूले चाहिँ चौकी र पैसाको राजनीति मात्रै छ। र एसकेएमको एउटा कमजोरी चाल पाइसकेको छ, बिजेपीले पनि चाल पाइसकेको छ, व्यापारीहरूले पनि यहाँ 2-3 जना व्यापारीले चाल पाएको छ गोले साहबको कमजोरी के हो, र त्यसलाई नै उहाँहरूले म्यानिपुलेट गरेर गोले साहबले पनि रङ गाइड गर्दैछ। आज एसकेएमको ट्रेजररको केशु अग्रवाल एउटा ओल्ड सेटलर्सको छ, अझै कतिवटा उहाँहरू दिवसहरू मनाउँदैछ, सब फाइनेन्स व्यापारीहरूले त गर्दैछ। उहाँलाई 8 करोडको तपाईँले दिवसहरू मनाउँदैछ, यो पैसा कसले हो? केशु अग्रवाल र उहाँको साथीहरूले फाइनेन्स गर्दैछ। सो यु मिन टु से कि लाइक जस्तै मैले एसकेएमको यु नो लाइक प्रवक्ताहरू उहाँहरूसँग बात मार्दाखेरि उहाँहरूले त एसडिएफलाई ब्लेम लाउनु हुँदै थियो है, जति पनि हियरिङहरू भएको थियो 2013-2019 को बिचमा भएको भनेर उहाँहरूले भन्नु भइरहेको थियो, प्लस एसडिएफकोलाई भन्दाखेरि एसकेएमले गरेको भन्नुहुन्छ। सो तपाईँ चाहिँ कसलाई ब्लेम लाउन चाहनुहुन्छ? अनि जुन यो विजय दिवस मनाउनु भइरहेको छ उहाँहरूले, सो लाइक यु नो यसमा पनि के भन्न चाहनुहुन्छ? किनभने प्रब्लमको सल्युसनै ननिकालिकन के यो जायज होला विजय दिवस मनाउनु? अनि तपाईँलाई सरकार परिवर्तन एसकेएमले भोट जनताले किन गरेको? जति एसडिएफले गल्ती गरेको छ तपाईँलाई दिएको जिम्मेवार दिएको छ नि त, अब तपाईँले करेक्ट गर्नुहोस् न। यहाँ त सरकारमा पुगेर अझै पनि काम चाहिँ नगरेर खालि ब्लेम मात्रै, त्यसो ब्लेम मात्रै गर्ने भने त अपोजिसनमा आउनुहोस्, अर्को जसले गर्नु सक्छ मौका दिनुहोस्। सरकारमा आउँदाखेरि चाहिँ जतिवटा प्रिभियस गभर्मेन्टले गल्ती गरेको छ भने तपाईँले त्यसलाई सुधार्नु, तपाईँलाई जनताले तपाईँलाई अधिकार भोट दिएर त्यहाँ पुऱ्याएको। र एसकेएम सरकारको चाहिँ काम चाहिँ नगरेर खालि ब्लेम, होइन एसडिएफले गरेको त्यसले एसडिएफ, अरे त्यही कारणले त तपाईँलाई भोट दिएर जिताएको छ त। र अब त सरकारमा आउँदा त काम गर्नुहोस् न तपाईँले, त्यो चाहिँ गर्दैन उहाँले, खालि ब्लेम एसडिएफले गर्दा यो गर्यो, चामलिङ साहबले एसडिएफले गर्यो, त्यो मात्रै हामीले लास्ट 4-5 सालमा। र त्यो मात्रै होइन, जति अहिले त झन् ठुलो प्रकारले ड्यामेज ज्यादा। अब चामलिङ यो म तपाईँलाई यो फाइनेन्स इन्कम ट्याक्स एक्जाम्सनकै म तपाईँलाई एक्जाम्पल दिन चाहन्छु। चामलिङ साहबको समयमा यो केस अहिले गरेको होइन, 2013देखि गरेको यो केस ओल्ड सेटलर्सले। ओल्ड सेटलर्सले यो केस गर्दाखेरि चामलिङ साहबको 2013देखि 19सम्म 6 सालमा 20 पल्ट मात्रै हियरिङ आयो, हियरिङ लियो र डिसिजन कुनै पनि भएन 6 सालमा। पिएस गोले साहबको अन्डरमा एसकेएमको अन्डरमा 2 साल त कोर्टहरू सबै बन्द थियो पेन्डेमिक, लास्ट 1.5 इयर्समा 24 खेप हियरिङ भएको छ। ओके, यसलाई प्लस जो लयर एकजना लयर थियो जसले चाहिँ एगेन्स्ट स्टेट गभर्मेन्टलाई केस गरेको छ, र जो लयर वान अफ द रेस्पोन्सिबल छ कि सिक्किमिज नेप्लिजहरू चाहिँ विदेशी हो भन्ने लयरले जसले हालेको छ, 9 लयर्समा उहाँ पनि छ, उहाँलाई चाहिँ अहिले एसकेएमको सरकारले चाहिँ गभर्मेन्टको लयर भनेर यो केस फाइट गर्नु लगाइरहेको छ। र उहाँले अब सिन्सियरली फाइट गर्छ, उहाँले त नो अब्जेक्सन त दिन्छ नै हो नि त। र नो अब्जेक्सन दिने त एसडिएफको सरकारले त दिएन नि त, एसकेएमको सरकारले दियो नो अब्जेक्सन। सिक्किमिज त्यहाँ आइडेन्टिटी शब्दलाई हटाउँदैछ, त्यसलाई डाइल्युट गरेर जाँदैछ, एक्सप्यान्ड गराउँदैछ, त्यो त एसकेएमको सरकारको अन्डरमा भएको छ नि त। आर्टिकल 371 डाइरेक्टली हिट भएको छ, डाइल्युट पुरै भएको छ यो फाइनेन्स बिलमा। उहाँले अहिले एक्सेप्ट त गर्दैछ यो त खालि फाइनेन्स बिलको लागि मात्र, तर फाइनेन्स बिलमा पनि त डाइल्युट त भयो नि त। सुरुवात त तपाईँले गर्नु दियो नि त ठुलो प्रकारले, यो डाइल्युट त सानो होइन, यो ठुलो डाइल्युट हो नि त। त्यो त एसकेएम सरकारको अन्डरमा भएको छ नि त। र उहाँहरूले त्यो हेर्दैन, त्यो रेस्पोन्सिबिलिटीलाई चाहिँ सुधार्नु कोसिस गर्दैन। अझै पनि चाहन्छ एसकेएम गभर्मेन्टले
फार्मर्स बिल पनि एक्ट भएको थियो। त फार्मर्सहरू प्रोटेस्ट गर्दा गर्दा गभर्मेन्ट अफ इन्डियाले त्यसलाई विथड्र गर्यो। एसकेएमको गभर्मेन्टले अझै बिजेपी उहाँहरूसँग कोलिसन पनि छ, स्टेटमा पनि छ, सेन्टरमा पनि छ, त्यो अझै पनि यो एक्टलाई उहाँहरूले प्रेसर गरेर यो एक्टलाई वापस चेन्जेस गर्नु सकिन्छ अझै पनि। कारण फार्मर्स बिल जब वापस लियो भने त किन सक्दैन यो फाइनेन्स बिललाई वापस ल्याउनु लागि। तर त्यो फाइनेन्स बिल पनि जब पास हुँदाखेरि 24 मार्चमा पास हुँदाखेरि तपाईँकोमा 7 दिनको समय थियो प्रेसिडेन्टकोमा जानु लागि। हाम्रो इन्द्राङज्यू एमपी बिचरा उहाँ त त्यति गल्ती पनि छैन, उहाँले त स्टेट गभर्मेन्टलाई भनेकै हो, तर स्टेट गभर्मेन्टले नै उहाँलाई प्रेसर गरेर चुप लागेर बस भन्नु भनेको। 7 दिनसम्म तपाईँहरूकोमा टाइम थियो प्रेसिडेन्ट अफ इन्डियाकोमा जानु, यो बिललाई वापस लोकसभामा पठाउनु, प्रेसिडेन्टको पावर छ त्यसलाई वापस पठाउनु रिएक्जामिन गर्नु लागि, त्यो पनि गरेन। प्रेसिडेन्टको साइन भइसक्यो, एक्ट भइसक्यो, अहिले भर्खर सब भइसक्दा चाहिँ पिएस गोले साहब गुजरातको टुर गरेर चाहिँ भर्खर निर्मला सीतारामनलाई रिक्वेस्ट गर्नु जाँदैछ। अगर उहाँ किन त्यो पहिला किन गरेन? अहिले सब एक्ट भइसकेर त अब टु लेट भइसक्यो नि त। तर अझै पनि उहाँले त्यो रिक्वेस्ट गर्नुभन्दा चाहिँ यसलाई फेरि पार्लियामेन्टमा लिएर यो बिललाई नै तपाईँले विथड्र गर्नुहोस् भन्नु चाहिँ अझै पनि गर्न सकिन्छ। तर अहिले हालतमा एसकेएमको जुन प्रकारले फैलाउँदैछ उहाँले फेरि सिक्किमे जनतालाई ढाँट्ने काम नै गर्दैछ, केही भएको छैन, सबै राम्रो छ भन्ने काम गरिरहेको छ। हजुर सर, र तपाईँले घरिघरि यो भनिराख्नु भएको छ कि यो गुन्डाहरू भन्ने वर्ड चाहिँ एसकेएम पार्टीसँग एसोसिएटेड छ भनेर भनिराख्नु भएको छ है। अनि ढुङ्गामुढाको राजनीति भइरहेको छ नि त अहिले। अनि जब हामी एसकेएमको प्रवक्ताहरूसँग बात मार्दैछौँ उहाँहरूले भन्नुहुँदैछ कि उहाँहरूले गर्नुभएको होइन भनेर पनि भन्नुहुँदैछ है। अनि तपाईँले यो पनि भन्नुहुँदैछ कि जसले पनि ढुङ्गामुढा गर्दैछ एसकेएम पार्टीकोबाट तपाईँले यो पनि भन्नुहुन्छ कि गभर्मेन्टले त्यसलाई अझै बचाउँदै पनि छ, त्यो गल्ती लुकाउँदै पनि छ भन्नुहुँदैछ है। सो यसलाई पनि अलिकति जस्टिफाई गरिदिनुहोस् न। आई थिङ्क सिक्किमको राजनीति त म भण्डारी साहबदेखि नै फलो गर्दै गर्दै आएको अहिलेसम्म, र अर्गनाइज्ड अट्याक्सहरू, प्री प्लान्ड अट्याक्सहरू मैले देखेको थिएन। यस पोलिटिकल पार्टिजमा दुईवटा पार्टी हिँड्दाखेरि हिटेड अफ आर्गुमेन्टमा त्यहाँ क्ल्यासेसहरू हुन्छ, त्यो हरेक पोलिटिकल पार्टी, हरेक स्टेट, हरेक जग्गा, हरेक वर्ल्डमा पनि हुन्छ, त्यो अर्गनाइज प्रकारले होइन। तर अहिले जुन चाहिँ हामीले देख्नु पाउँदैछ अर्गनाइज डे टाइममै अर्गनाइज भएर अपोजिसनको युथहरू नेताहरूलाई घरमै गएर एट्याक गर्ने प्री प्लान्ड अट्याकहरू भइरहेको छ। आई थिङ्क यो सिक्किमको राजनीतिमा फर्स्ट टाइम हो यो प्री प्लान्ड अट्याकहरू, र यो पनि एसकेएम गभर्मेन्टकै अन्डरमा भएको छ नि त। र त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क इट्स भेरी भेरी डेन्जरस सिक्किमको लागि। एसकेएमको मैले पहिला पनि भने एसकेएमको सबै नेताहरू छैन त्यस्तो, म सबै नेताहरूलाई, धेरै नेताहरूलाई चिन्छु, त्यहाँ छ 1-2 जना गर्नेहरू, उहाँहरूले चाहिँ एसकेएम पार्टीलाई पनि ड्यामेज गर्दैछ, सिक्किमको छविलाई पनि ड्यामेज गर्दैछ। बिकज सिक्किम जहाँ पनि जाँदाखेरि मैले फर्स्ट डेदेखि जब 94 मा सिक्किम छोडेर जाँदाखेरि पनि अहिलेसम्म पनि सारा इन्डिया, सारा वर्ल्डमा सिक्किमको इमेज के छ, वान अफ द मोस्ट ब्युटिफुल, वान अफ द मोस्ट पिसफुल स्टेट। अब त्यो पिसफुल स्टेट अहिले लास्ट 1-2 सालमा ड्यामेज भएर गएको छ, र त्यो ड्यामेज चाहिँ सबैलाई हुन्छ। आज हामीले धेरैवटा स्टेटहरू, म इनफ्याक्ट नर्थ इस्ट त मेरो लाइफमा 50-60 खेप हरेक स्टेट नर्थ इस्टको हरेक कुनामा गएको छु। त्यहाँ त्यो भाइलेन्सले गर्दा कस्तो ड्यामेज भएको छ अहिलेसम्म रिपेयर गर्नु छैन, अहिले बिस्तारै बिस्तारै रिपेयर हुँदैछ। र त्यो हामीले भाइलेन्सले चाहिँ ड्यामेज गर्नु हाम्रो स्टेटलाई दिनु हुँदैन। बिकज उहाँहरूको आफ्नो चौकी र राजनीति र पैसाको राजनीति गर्दा चाहिँ उहाँहरूले एन्टायर सिक्किमलाई ड्यामेज गर्छ, र उहाँ 1-2 जनाको फाइदाको लागि आज हाम्रो किसान मर्छ, हाम्रो गुरुजीहरू, टुरिज्म गर्नेहरू, ट्राभल एजेन्सी गर्नेहरू सबैजना नै मर्छ। त्यो 1-2 जनाको भाइलेन्स, त्यो आफ्नो चौकी र चेयरको लागिले गर्दा। र यो चाहिँ हामी सारा सिक्किमिसले कन्डेम गर्नुपर्छ। यो भाइलेन्स हामी एक्सेप्ट गर्नै हुँदैन, हामीले आवाज उठाउनु पनि पर्छ। र जो पार्टीले भाइलेन्स गर्दैछ त्यो पार्टीलाई चाहिँ हामीले जिन्दगीमा सिक्किमको एउटा आफ्नो भविष्य र आफ्नो नानीहरूको भविष्यको लागि चाहिँ त्यस्तो पार्टीलाई चाहिँ हामीले जिन्दगीमा भोट गर्नै हुँदैन। हजुर हजुर। र सर, हजुरलाई एउटा अर्को प्रश्न है, जनताले गर्नुभएको छ, नेपाली सिट त कहिले पनि हाम्रो सिक्किम पार्टीको मुद्दा थिएन त, अहिले आएर किन हजुरहरूले यो इस्युलाई यति डरलाग्दो रेज गरिराख्नु भएको छ भनेर भन्नुहुँदैछ। सो के भन्न चाहनुहुन्छ? इनफ्याक्ट हामीले हाम्रो सिक्किम पार्टी 2018 मा फर्म गर्दाखेरि नै हाम्रो पार्टीको मेनिफेस्टो 19 को मेनिफेस्टोमा पनि थियो, र पार्टीको कन्स्टिट्युसनमा पनि हामी हालेको थियौँ यो नेपाली सिट रिस्टोर गर्नुपर्छ भनेर, साथसाथै चोङ सिट पनि। इनफ्याक्ट हाम्रो सिक्किम पार्टी नै फर्स्ट पार्टी थियो यो इमिग्रेन्टको जुन चाहिँ ट्याग 1975 मा लागेको थियो। हामी सुप्रिम कोर्टसम्म पनि गयो। त्यति बेला हाम्रो प्रेसिडेन्ट डाक्टर बिना बस्नेतज्यू हुनुहुन्थ्यो, विराज अधिकारीज्यू, म आफै र अरू हाम्रो लिडर्सहरू पनि थियो।
यो केस पनि इमिग्रेन्ट ट्याग हटाउनु पनि हामी सिक्किम जुन चाहिँ हाम्रो सिक्किमिज नेप्लिजहरू लागेको थियो हाम्रो सिक्किम पार्टीले मात्रै त्यति बेला 2018मै हामीले लडेको थियौँ र यस हाम्रो सिनियर लयर्सहरूले उहाँहरूले भने कि अभियसली यो धेरै साल भयो टाइम फ्रेम हुन्छ यसलाई तपाईँले उयो गर्नु लागि र अहिलेको इनफ्याक्ट अहिले जुन चाहिँ रिसेन्टली फरेनर्स ट्याग लागेको 30 डेज तपाईँले समय पाएको थियो त्यसलाई उयो गर्नु लागि अपिल गर्नु लागि र यो अपिलको टाइम पनि सकेर धेरै साल हुनुले गर्दा चाहिँ अलिक च्यालेन्ज र डिफिकल्टिज छ तर गभर्मेन्टको थ्रुदेखि गऱ्यो भने चाहिँ सायद हुनु पनि सक्छ भन्ने थियो र अहिलेसम्म एसकेएमले त्यो केही पनि गरेको छैन उहाँहरूले अहिले भर्खरैको त्यो एउटा लाइन डिलिट गरेर विजय दिवस पनि मनाएको छ र त्यो डिलिट उहाँहरूले यदि नै साँच्चै नै डिलिट गऱ्यो भने 1979को पनि उहाँले डिलिट गरेर देखाओस् र त्यो 2000 अहिले भर्खरको पनि त्यसमा पनि धेरै अरू पेजेस र लाइन्समा त लेखिरहेको नि छ र यो नेपाली सिट र चौङ सिट हाम्रो सिक्किम पार्टीले स्टार्टदेखि नै हामीले जब पार्टी लन्च गरेदेखि नै हाम्रो यो मुद्दा थियो र त्यसले गर्दा आई थिङ्क अहिले हामीलाई किन उयो गर्दैछ किन आवाज उठाउँदैछ त्यो त आई थिङ्क गलत नै हो जसले पनि भन्नुहुँदैछ यस अहिले ज्यादा चाहिँ किन भएको छ भन्दा यो अब फेरि यो सिक्किमिज नेप्लिजलाई एउटा फरेनर ट्याग आउँदाखेरि त्यसले गर्दा चाहिँ हामीलाई लाग्छ कि आई थिङ्क सिक्किमिज नेपालले कहीँ न कहीँ अन्याय धेरै भएको छ 1979मै जब सिट पनि हराउँदाखेरि सर यो पनि छ कि उहाँहरूले यो पनि भन्नुहुँदैछ कि यु नो लाइक तपाईँले 11 या 12 जातिलाई एसटी स्टेटस दिलाउनुमा यु आर सपोर्टिङ बट यु आर मोर फोकसिङ अन नेपाली इस्युज है अनि ढुङ्गा मुढा मान्छेले तपाईँलाई भन्नुहुँदैछ कि हाम्रो सिक्किम पार्टीको म मुद्दै छैन भन्नुहुँदैछ म एक दुईवटा मुद्दा लिएर हजुरको सामु आएँ है र फ्युचरमा 2024 को इलेक्सन लड्नुमा चाहिँ हजुरको है के मुद्दाहरू हुनेछ हजुर के मुद्दामा फोकस गर्नुहुने है अनि मैले अघि पनि हजुरलाई यो प्रश्न गरेको थिएँ हजुरको आन्सर पाइनँ है इफ तपाईँले कुनै पार्टीसँग यु नो गठबन्धन गर्न चाहनुभयो भने है कुन पार्टी हुनेछ त 2024 मा हाम्रो मुद्दा त मेन हामीले आइएलपी एउटा लागू हुनुपर्छ भनेर हामीले त्यो एउटा मुद्दा लिएको नै छौँ सिक्किमिज नेप्लिज र सिक्किमिज चोङ सिटलाई रिस्टोर गर्न हाम्रो त्यो मुद्दा नै थियो र सबैभन्दा इम्पोर्टेन्ट आर्टिकल 379F लाई लेटर एन्ड स्पिरिटमा लागू हुनुपर्छ यो हामीले स्टार्टिङदेखि नै अहिलेसम्म भनिरहेको छौँ र अहिलेको एसकेएमको सरकारले चाहिँ आर्टिकल 379 डाइरेक्टली डाइल्युट धेरै जग्गामा गरिसकेको छौँ मैले वान नेसन वान रासन कार्डदेखि लिएर यो जुन चाहिँ अहिले फाइनेन्स बिल र एक्ट भएको छ त्योहरू इस्युज लिएर चाहिँ धेरै डाइल्युट भएको छ र यो मुद्दा यस छँदै नै छ साथसाथै अब अर्को हामी कुन पार्टीसँग जाने हामी क्लियर कट हामीले म आफैले प्रेस कन्फरेन्स भन्दैछु हामी सबै अपोजिसन पार्टिजहरू जो सिक्किमलाई बचाउनु छ सिक्किमलाई जुन प्रकारले लास्ट 5-4 सालको सरकार जुन एसकेएम बीजेपी सरकारले चलाएको छ हामीलाई धेरै ड्यामेज गरिसकेको छौँ थ्रु भाइलेन्स होस् कि चाहे आर्टिकल 379F लाई डाइल्युट गर्नु होस् कि चाहे अरू भ्रष्टाचार ओपनली हेरिटेज प्रपर्टिजदेखि लिएर बिल्डिङ्सहरू इल्लिगली बिल्डिङ्सहरू जुन चाहिँ 5.5 फ्लोर्सको थियो त्यसलाई पनि 14 फ्लोर्सहरू उहाँहरूले आफ्नो एउटा फाइनेन्सेसहरूलाई प्लिज गर्नु लागि यो खुल्लेआम भ्रष्टाचार भइरहेको छ सिक्किमलाई एउटा ठुलो ड्यामेज दिइरहेको छ सर्ट टर्म प्लस लङ टर्ममा र त्यसको लागि चाहिँ म आफैले पनि हरेक अपोजिसन पार्टिजहरू जो सिक्किमको लागि काम गर्नु छ सिक्किमलाई बचाउनु छ एकसाथ आउनुपर्छ चाहिँ भन्ने हाम्रो पनि छ र अहिले आई थिङ्क इट्स भेरी टु अर्ली टु से कोसँग हामी जान्छौँ बट आई स्ट्रङली फिल हामी सब अपोजिसन पार्टिजहरू चाहिँ मिलेर एकसाथ चाहिँ हामीले काम गर्नुपर्छ हजुर सो वाट डु यु थिङ्क तपाईँले भन्नुहुँदैछ नि अपोजिसन पार्टी यु नो एक भएर काम गर्नुपर्छ भनेर है सो डु यु थिङ्क सबैजना अपोजिसन पार्टी विल बी रेडी टु फर्म one party or like to form a group? I think effort दिनु पर्यो we will have to come in हाम्रो मेन एम्स अब्जेक्टिभ के छ हाम्रो आइडियोलोजी के छ हामी के गर्न चाहन्छौँ फ्युचर त्यो सब मिल्नु चाहिँ पर्यो र त्यो आई थिङ्क इफ मिल्यो भने आई थिङ्क देयर इज नथिङ रङ इन इट बिकज सिक्किमलाई एउटा राम्रो बनाउनु छ बचाउनु छ जुन प्रकारले अहिले ड्यामेज हुँदै जाँदैछ त्यो हरेक पार्टीको सिक्किममै भावना लिएर आयो भने जुन चाहिँ हाम्रो सिक्किम पार्टीको ट्यागलाइन नै छ मेन सिक्किमको आत्मा सिक्किमेको हातमा र त्यो भावना लिएर आएको छ भने चाहिँ आई थिङ्क अल पार्टीसँग हामी मिलेर काम गर्न सकिन्छ सर एउटा प्रश्न चाहिँ जनताले हजुरलाई यो पनि राख्नु भएको छ कि अहिले जुन ज्याक छ है जोइन्ट एक्सन काउन्सिल है उहाँहरूले हामीले हेर्दा अपोजिसनको काम गरिराख्नु भएको छ है अनि वाइ अदर पोलिटिकल पार्टिज आर क्वाइट किन उहाँहरू बोल्नु भएको छैन है अनि वेयर इज यर फ्रेन्ड केबी राई भन्नुहुँदैछ इनफ्याक्ट ज्याक इज नट एनिथिङ ज्याक इज एन एसोसिएसन अफ अल पोलिटिकल पार्टिज प्लस intellectual plus organization. So JAC हाम्रो सबैको. So JAC does not belong to anybody.
तर भए पनि ज्याक ज्यादा जस्तो न्युट्रल जो इन्टेलेक्चुअल मान्छेहरू छ, कुनै पोलिटिकल छैन, सिक्किमको लागि हितमा काम गर्ने, ज्याकलाई पनि तपाईँले हेर्नुभयो भने एसकेएम पार्टीले ठुलो प्रकारले एट्याक गर्दैछ। अब हामी त पोलिटिकल पार्टी रेज गर्छौँ, तर एउटा साधारण जनता जो सिक्किमलाई माया गर्ने, उहाँहरूले पनि आज सिक्किमको बारेमा सिक्किमलाई बचाउनुपर्छ, सिक्किमलाई यो गल्ती हुँदै जाँदा पनि अहिले एसकेएमले ज्याकलाई पनि डाइरेक्टली टार्गेट गरेर उहाँहरूलाई पुरा एट्याक गरिरहेको छ। सोसियल मिडियादेखि लिएर उहाँहरूको र्यालिज पनि फिजिकली एट्याक गरिरहेको छ। र त्यसले गर्दा चाहिँ मलाई लाग्छ कि एसकेएम कहीँ न कहीँ पोलिटिकल्ली त हुन्छ, हामीलाई भन्न सकिन्छ, तर ज्याकहरूलाई पनि उहाँले एट्याक गर्नु थालिरहेको छ। र केपी राईज्यू यस उहाँ अहिले ज्याकमा त हुनुहुन्छ, तर उहाँसँग पनि एसआरपीसँग पनि हाम्रो 3वटा इस्युज लिएर थियो नि त। र त्यसले गर्दा मैले भन्दैछु जति इस्युज मिल्यो भने हामी सब आउनुपर्छ। र यस उहाँले पनि गोर्खा जागरण सङ्घलाई कन्डेम गर्नै पर्छ। बिकज आज हामी सिक्किमिज नेपाली सिट, सिक्किमिज चौङ सिटको लागि हामी लड्दैछौँ, सेन्टरसम्म गएर प्रेसर गर्ने। अब एसेम्ब्लीमा भोलि सरकार बनायो भने हामीले रेजोल्युसन बिल्सहरू पास गर्ने। तर यहाँ अलरेडी गोर्खा जागरण सङ्घ जो अर्गनाइजेसन छ, उहाँले सुप्रिम कोर्टमा केस हालेर बिएलको सिट चाहिँ हुनु हुँदैन, रिजर्भेसन हुनु हुँदैन भनिरहेको छ। र त्यस्तो अर्गनाइजेसन्सहरूले जुनले चाहिँ हामीलाई डिभाइड गर्नु खोज्दैछ, यहाँनिर हामी सब सिक्किमिज भएर एकता भएर लड्नु पर्नेमा यहाँ अर्गनाइजेसन्सहरू डिभाइड गर्नु आइरहेको छ। र त्यसमा चाहिँ आई थिङ्क केबी राईज्यूले पनि क्लियर कट ओपनली आउनुपर्छ र गोर्खा जागरण सङ्घलाई चाहिँ उहाँले पनि बोयकट र उहाँले पनि कन्डेम चाहिँ गर्नुपर्छ। र त्यो गरेन भने चाहिँ कहीँ न कहीँ आई थिङ्क डाउट आउँछ, हामीलाई पनि आउँछ, अरू पोलिटिकल पार्टीलाई पनि आउँछ, अर्गनाइजेसन र सिक्किमे जनतालाई पनि आउँछ। सो त्यो क्लेरिफिकेसन चाहिँ उहाँदेखि आउनुपर्छ। र सर एउटा अर्को प्रश्न हजुरलाई है, अहिले सिक्किममा हामीले हेर्नुपर्दा आइएलपीको मुद्दा एकदमै चड्किरहेको छ नि त है। सो वाट डु यु थिङ्क हुन्छ नि, के आइएलपीले चाहिँ सिक्किमको ग्रोथमा ह्याम्पर गर्दैन होला भन्ने एउटा प्रश्न? डेफिनेटली ग्रोथमा ह्याम्पर गर्दैन। आइएलपी तपाईँको धेरैजनाले सोच्दा रम्फूमा सब गाडी रोकेर आइएलपी देखाउ चेक, त्यो हुँदैन। इट्स एन अनलाइन प्रोसेस, अनलाइन एप्लाई गर्यो पाइहाल्छ 2 मिनटमा। आइएलपी इज ओन्ली डेटा राख्नु लागि, को आउँदैछ को जान्दैछ। यदि टुरिस्ट 7 दिनको टुरिज्मको लागि आएपछि आइएलपीमा हाम्रो डेटा हुन्छ, उहाँ टुरिज्मको लागि आयो फर्क्यो। तर 7 दिनभन्दा ज्यादा बसेर यहीँ दोकान खोलेर यहाँ केही गरेर फेरि भोलिको दिनमा भोटर्स कार्ड सिफ्ट गर्नु थाल्यो भने चाहिँ विल एक्ज्याक्टली नो कि उहाँ आइएलपी केमा आएको र के किन बस्यो। र त्यसले गर्दा अरू पनि क्राइम्सहरूमा पनि आइएलपीले चेक गर्नु सकिन्छ। र कहीँ न कहीँ ग्रोथको लागि भन्छ, तर यो आई थिङ्क मान्छेलाई भ्रम गर्नु मात्रै हो। सो आइएलपी इज ओन्ली जस्ट टु किप डेटा। र त्यसले गर्दा चाहिँ आइएलपीले हामीले चेक एन्ड ब्यालेन्स, इभन इनफ्याक्ट टुरिज्मको लागि पनि भोलिको दिनमा अलरेडी हामीले लास्ट एसडिएफको टाइममा 20 लाख टुरिस्ट एसडिएफ गभर्मेन्टले डेटा दिएको थियो। भोलिको दिनमा हाम्रो टुरिज्म पनि 40 लाख टुरिस्ट आउनु थाल्यो भने हामीले होल्ड गर्नु सकिन्छ। हाम्रो इन्फ्रास्ट्रक्चर डेभलप छैन, बाटो त ठुलो भएको छैन नि त, पानी पनि खाने पानी कतिवटा जग्गामा प्रब्लम छ। 40 लाख टुरिस्ट आउँदाखेरि त्यो बाटोले लिनु सक्दैन, पानी हामीले सबसँग बाँड्नु पऱ्यो, खाने पानी अलरेडी कति जग्गा पानी सर्टेज पनि छ। र आइएलपीको माध्यमले हामीले चेक एन्ड ब्यालेन्स गर्नु सकिन्छ। र सिक्किममा चाहिँ डेभलपमेन्ट भन्दैछ, डेभलपमेन्ट इम्पोर्टेन्ट हो, तर हामीले सस्टेनेबल डेभलपमेन्ट गर्नुपर्छ। पैसाको लागि कमाउनु लागि हामी मात्रै अहिले कमाएर हाम्रो आउने नानीहरूको, हाम्रो भविष्यको लागि चाहिँ हामी के नबचाउने। हामी जङ्गलहरूमा पनि बिल्डिङ 5-5 तला 10-10 तला उठाएर जङ्गल इन्भाइरोमेन्ट डिस्ट्रोय गर्ने। भोलिको दिनमा छाङ्गु गुरुदोङमा लेकहरू पनि 2000-3000 गाडी भेटेर पल्युसनले ग्लेसियर्स अलरेडी मेल्छ। त्यो लेकै 20-25 सालमा लेकै ड्राई भएर गयो भने हाम्रो नानीहरूले के हेर्नु पाइन्छ। र आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट हामीले सेल्फिस नभएर हाम्रो मात्रै कमाउने पैसा अहिले डेभलपमेन्टको नाथे हेरेर चाहिँ हुँदैन। हामीले डेभलपमेन्ट गर्नैपर्छ, सस्टेनेबल गर्नु पर्यो। र हाम्रो आउने भावी पिँढी नेक्स्ट जेनेरेसनलाई पनि हामीले इन्भाइरोमेन्ट, क्लिन इन्भाइरोमेन्ट, ड्रिङ्किङ वाटर, योहरू फरेस्ट इन्भाइरोमेन्ट क्लिन। अहिले सिक्किम हाम्रो अर्ग्यानिक स्टेट छ, त्यसलाई हामीले अझै कसरी ठुलो अर्ग्यानिक बनाएर लानु सक्छ प्रडक्सन एग्रिकल्चरमा, त्यो हामीले छोड्नुपर्छ। र आइएलपीले चाहिँ आई थिङ्क विल हेल्प अन दोज लाइन्स। हजुर। र सर अब सिक्किमको कुरा गर्नुपर्दा अहिले एसकेएम पार्टीको सरकार छ नि त है, अनि हाम्रो सिक्किम पार्टीबाटै हाम्रो एमपी इन्द्राङज्यू पनि एसकेएममा जानुभएको हो नि त है। अनि अहिले उहाँहरूको पार्टी छ, अनि उहाँहरूको गभर्मेन्ट आइसकेको पनि 4 वर्ष भयो नि त है। अनि वाट डु यु थिङ्क हुन्छ नि, तपाईँ कतिको रेटिङ दिन चाहनुहुन्छ नि एसकेएम गभर्मेन्टलाई, उहाँहरूको काममा चाहिँ 10 मा हजुर कति रेटिङ दिन चाहनुहुन्छ? जति दिनुहुन्छ त्यो किन, कति दिनुहुन्छ त्यो किन? अहिले रेटिङ दिनु पर्यो भने चाहिँ उहाँलाई म माइनसमा दिन्छु, कारण पोइन्ट अझै 0 पनि दिन्न, माइनसमा। बिकज
डेभलपमेन्ट वाइजमा भेरी लिटल भेरी लेस। इनफ्याक्ट पेन्डेमिक भयो, उहाँले भन्छ पेन्डेमिकको समयमा काम गर्नु, तर पेन्डेमिकको समयमा पैसा आएको थियो, त्यो पैसाहरू कहाँ हाल्यो? तपाईँको आजको दिनमा 4 सालमा रोड्सहरूको कन्डिसन हेर्नुहोस्, कुनै जग्गा राम्रो छैन, वाटरको सर्टेज छ, इलेक्ट्रिसिटी आज पनि कतिवटा जग्गामा लोड सेडिङ, हाम्रै पाङथाङमा, मेरै बस्ती तिङ्गिताममा हरेक अल्टरनेट डेमा लोड सेडिङ छ। वेयरएज आज ग्रेङको जस्तो मरिसियस कम्पनीले 40% टिस्टा ऊर्जामा हाम्रो इलेक्ट्रिसिटी टिस्टा ऊर्जाको 40% सेयर लिएर उहाँहरूले त्यो सेयरको इलेक्ट्रिसिटी सिधा अदानी ग्रुपहरूलाई बेच्दैछ। हामी अझै पनि लोड सेडिङमा छ। उहाँहरूको हेऱ्यो भने पोलिटिकल पार्टी वाइज एसकेएमको पार्टीकोमा थुप्रो पैसा छ, गभर्मेन्टकोमा छैन। म एक्जाम्पल तपाईँलाई एउटा दिनु चाहन्छु। आमा स्किम उहाँहरूले गर्नुभयो, दिवस पनि मनाउनु भयो सिङताममा। आमा स्किमको दिवस जहाँ मनायो सिङताममा, आइबीको रिपोर्ट नै छ, त्यो दिवसमा मिनिमम 7 देखि 8 करोडको खर्च भएको छ। एसकेएम सरकारले गरेको छ, एसकेएम पार्टीले गरेको छ, सरकारले होइन, पार्टीले। आमालाई सबै आमालाई बोलायो। इनफ्याक्ट आमालाई त किन बोलाउनु पर्ने, पार्टीको प्रोग्राम घर घरमा गएर चेक दिनुपर्ने, ठिकै छ बोलायो, बोलाएर कति पैसा दियो? 1400 रुपियाँ महिनाको हिसाबले 20,000 रुपियाँ दियो। 1400। तपाईँले 8 करोड 7-8 करोड खर्च गर्दैछ एउटा दिवसमा। हाम्रो सिक्किमको आमाहरूलाई चाहिँ तपाईँले 1400 मात्रै, जुन चाहिँ एउटा सिलिन्डर मात्रै किन्नु सकिन्छ महिनाको हिसाबले, 20,000 को चेक दियो मिन्स 1400 नै आउँछ। त्यही प्रोग्राममा तपाईँले 3-4वटा बाइक पनि एसकेएमले दियो। त्यो बाइकको हेर्नु पऱ्यो भने एउटा बाइकको 3-4 लाख गर्दाखेरि त तपाईँको 15-20 लाख त त्यसमै जान्दैछ। तर हाम्रो आमालाई चाहिँ 1400 महिना। र म यही भन्न चाहन्छु, हाम्रो सिक्किम पार्टी र अर्को गभर्मेन्ट आयो भने चाहिँ हामी त्यो आमा स्किमलाई 20,000 होइन, हामी डिरेक्टली डबल ट्रिपल गरेर 60 एटलिस्ट मिनिमम 60,000 चाहिँ हामीले दिनु सकिन्छ। तर त्यो चाहिँ गभर्मेन्टको थ्रुदेखि हामी दिन्छौँ। यो हेर्नुहोस्, गभर्मेन्टले 1400, तर पार्टीको फन्ड हेऱ्यो भने चाहिँ 8 करोड तपाईँले नाचगानमा सकिन्छ। तर हाम्रो बिचरा आमाहरूलाई चाहिँ 1400 मात्रै। र यसले गर्दा चाहिँ उहाँहरूको कुनै स्किम पनि एउटा कुनै राम्रो एउटा लाइफ चेन्जिङ स्किम गरेको छैन। इनफ्याक्ट जेकब खालिङज्यूले नै आरटिआई गर्थ्यो, कतिवटा भिडियो बनायो, चामलिङ साहबको समयमा 12 लाखे घर, यो त 7 लाखमा हुने घर हो, यो पुरा भ्रष्टाचार भयो भनेर हजार करोड एसडिएफ सरकारले पैसा खायो यो घरदेखि भनेर उहाँले खुद भनेको छ त्यो भिडियोमा। सरकार एसकेएमको आउनु बित्तिकै त्यही 12 लाखे घर चाहिँ उहाँले 19 लाखे बनायो। यानि कि 1000 करोड जुन चाहिँ उहाँले आरटिए गरेर खाँदैछ भने त्यो चाहिँ स्वाटै एसकेएमले पनि त त्यसो भए खाँदै होला नि त अहिले। त्यो 12 लाखको घर चाहिँ उहाँले त्यसलाई बरु 19 लाखको घर 20 लाखै बनाएर 2टा घर बनाउन सकिन्थ्यो राम्रो प्रकारले। तर उहाँहरूले चाहिँ झन् त्यो पहिलाको गभर्मेन्टले भ्रष्टाचार गरेर पैसा खायो भने त्यो 12 लाखलाई 19 लाख गरायो। सो व्हाट डु यु थिंक हुन्छ नि वाइ एसकेएम गभर्मेन्ट इज ल्याकिङ बिहाइन्ड हुन्छ नि? उहाँहरूको मेनिफेस्टोमा पनि उहाँहरूले 10 दिनमा यो काम गर्ने, 100 दिनमा यो काम गर्ने भनेर धेरै लेख्नु भएको थियो, जुन काम अहिलेसम्म भइसकेको छैन। स्पेशली 30,000 जनालाई नोकरी दिने कुराहरू है। सो व्हाट डु यु थिंक हुन्छ नि वाइ दे आर ल्याकिङ बिहाइन्ड? इनफ्याक्ट मेनिफेस्टोको त हामी एक दिन प्रेस कन्फरेन्सै गर्नेवाला छौँ। अब अनइम्प्लोइडलाई 50,000, दसैँमा सब गरिबलाई 50, आमा जति एजेडहरूलाई पनि गरिब जनतालाई पनि 50, 30, 40 हजार दिने, त्यो अरू त उनीहरूको मेनिफेस्टोको त 70-80% त कुनै कम्प्लिट पनि, इनफ्याक्ट 90% नै उहाँहरूले केही फुलफिल गरेको छैन। तपाईँ नयाँ काम नगर्नुहोस्, तपाईँले जुन चाहिँ प्रमिस मेनिफेस्टोमा गरेको छ त्यसलाई नै फुलफिल गर्नुहोस् न, फेरि जनताले भोट दिन्छ नि त। तर त्यो गरेकै छैन। र अहिले उहाँहरूको यो तपाईँले सोध्नुभयो किन यस्तो गर्दैछ, बिकज उहाँहरूको एउटा सेल्फ इन्ट्रेस्ट मात्रै छ। धेरै नेताहरू, सबै त भन्दिनँ, धेरै एसकेएमको नेताहरू, अब नेताहरू एउटा स्कुलको रुख काटेर त चोर्दैछ भने कुन लेभलमा गएछ? बलुवाहरू चोर्दै लाँदैछ एसकेएमको नेताले। यो खबरहरू सोसियल मिडिया र पुरै पब्लिकमा आएको छ। र एसकेएमको नेताहरू चाहिँ आई थिङ्क के गरेको छन्, उनीहरूले चाहिँ अब 4 साल, हाम्रो 5 साल छ, त्यसको बादमा त आउने पनि होइन, कि हामी परवाह पनि छैन, जति 5 सालमा खानु छ खाइहालौँ, त्यहाँदेखि चाहिँ छोडिदिउँ, त्यहाँदेखि चाहिँ अर्को सरकार आउँछ हामी भट्टाभट अर्को सरकारमा जोइन गरौँ भन्नेमा मात्रै लागिरहेको छ। त्यो चाहिँ फ्याक्टै हो। कारण काम कुनै गरेको छैन। हरेक सिएलसीदेखि लेभलदेखि लिडर्सहरूदेखि लिएर कन्स्टिट्युन्सी लेभल लिडर सब आफू कसरी खाउँ मात्रैमा लागिरहेको छ। अभियसली ठुलो लिडर्सहरूको त क्लियर कटै छ। अहिले म भन्दैछु, मलाई त यो पनि लाग्दैछ कि मिस्टर प्रेम सिंह तामाङ गोले साहब सीएम हो कि हाम्रो उहाँहरूको एसकेएमको ट्रेजरर केशु अग्रवाल सीएम हो। अब यो एओएस फाइनेन्स बिलहरू हेर्दाखेरि डिसिजन जुन चाहिँ दिएको छ, म त लाग्दैछ केशु अग्रवाल पो सीएम जस्तो पो उहाँले पो डिसिजन लिँदैछ जस्तो लाग्दैछ।
र त्यो प्रकारले एसकेएमको चाहिँ आई थिङ्क खानुमा मात्रै अब आफू कमाऊ 5 सालको बादमा जे हुन्छ हुन्छ देखा जाएगा 5 साल पायो अब चाहिँ कमाऊ त्यो चाहिँ गरौँ भन्नेमा मात्रै त्यो माइन्डसेट लिएर मात्रै काम हजुर हजुर सर अनि व्हाट डु यु थिङ्क हुन्छ नि डु यु सपोर्ट बिजेपी पार्टी इन सिक्किम लाइक हामीले सुन्नमा आइरहेको छौँ है धेरैजनाले यो प्रश्न पनि गर्नुभएको छ कि हामीले यो पनि बुझ्दैछौँ कि 2024को इलेक्सनमा बिजेपीसँग पनि पार्टीहरू गठबन्धन भएर गभर्मेन्ट फर्म गर्ने यो पनि हल्ला भइरहेको छ है सो डु यु सपोर्ट बिजेपी गभर्मेन्ट बिजेपी इज वान अफ द बिगेस्ट कल्प्रिट आज आर्टिकल 3 सेड्युललाई डाइल्युट गर्ने यो फाइनेन्स एक्ट जुन चाहिँ गरेको छ इट्स कम्प्लिटली डिरेक्टली बिजेपीले गरेको हो नि त इन सपोर्ट विथ एसकेएम र बिजेपीलाई पनि थाहा छ कि आज उहाँ सिक्किमको मुख्यमन्त्री एकदमै कमजोर छ उहाँले ब्याकडोरदेखि बिजेपीको सपोर्ट लिएर ब्याकडोरदेखि मुख्यमन्त्री गर्दाखेरि चाहिँ के विकनेस छ बिजेपीलाई कम्प्लिटली थाहा छ आज त्यही कारणले बिजेपीले मनमानी गरिरहेको छ यो फाइनेन्स एक्ट बिलहरू लिएर वान नेसन वान रासन कार्ड गरेर र आज पनि कतिवटा पार्टिजहरू सासानो पार्टी सिक्किममा छ अर्गनाइजेसन्सहरू छ इन्डिभिजुअल व्यक्तिजहरू छ यो फाइनेन्स एक्टको लिएर प्रेस कन्फरेन्स गरेर किन बिजेपीलाई ब्लेम गर्दैन डिरेक्टली बिजेपी रेस्पोन्सिबल छ नि त आर्टिकल 3 सेड्युललाई डाइल्युट गर्नु लागि र त्यसले गर्दा मलाई लाग्छ कि बिजेपीको जुन ठुलो सोचाइ छ वान नेसन वान कन्स्टिट्युसन वान नेसन वान रिलिजन वान नेसन वान ल्याङ्ग्वेज त्यो खालको राजनीति हामी सिक्किममा हुनु दिनु हुँदैन बिकज सिक्किम एउटा पिसफुल जग्गा हो हामी डिफ्रेन्ट कम्युनिटी छ बुद्धिस्ट हिन्दू क्रिस्चियन मुस्लिम सबै बसेर छोगेलको टाइमदेखि बसेर शान्ति प्रकारले नङ्ग्रा मासु जस्तो मिलेर बसिरहेको छ र त्यो खालको राजनीति आएर डिभाइड गऱ्यो भने चाहिँ हाम्रो सिक्किम चाहिँ निकै डिस्ट्रोय हुन्छ र त्यसले गर्दा चाहिँ बिजेपीको पनि क्लियर कट हामीले उहाँहरूको स्टेटमेन्ट इन राइटिङ हामीले उहाँहरू सिरियस आर्टिकल 3 सेड्युललाई प्रोटेक्ट गर्नु छ कि छैन बिकज डिआर थापाज्यूले नै फाइनेन्स एक्टको र बिलको लिएर उहाँले एसेम्ब्लीमै उहाँले यसलाई हाम्रो आर्टिकल 3 सेड्युल डाइल्युट भएको छ उहाँले प्रेस स्टेटमेन्ट प्रेस कन्फरेन्स पनि दिएको छ उहाँकै स्टेटमेन्ट छ उहाँ बिजेपीको प्रेसिडेन्ट उहाँले नै फर्स्टमा अब्जेक्ट गरेको छ यो डाइल्युट भएकोले गर्दा र त्यहाँ नै बुझ्नु सकिन्छ कि बिजेपी सेन्ट्रली उहाँहरू यहाँको बिजेपी लिडर्सहरू एकदम राम्रो हुनुहुन्छ तर उहाँहरू सेन्ट्रली नै यो प्रकारले सेन्टरदेखि नै डाइल्युट गर्दै जाँदैछ र मलाई पनि लाग्छ कि आई थिङ्क बिजेपीको लिडर्सहरू सिक्किमको जो छ उहाँहरू रिजाइन गर्नुपर्छ जब यस्तो डाइल्युट हुँदैछ सेन्टर उहाँको पार्टी सेन्ट्रल लिडरसिपले गर्दैछ उहाँहरूले अब्जेक्सन पनि गर्दैछ प्रेसको माध्यम बट मलाई चाहिँ लाग्छ कहीँ न कहीँ स्ट्रङ मेसेज दिनु लागि चाहिँ उहाँले रेजिग्नेसन पनि दिनुपर्छ हजुर सर र अब हामी कार्यक्रमको अन्ततिर आइपुगेको छौँ है हजुरसँग धेरै हामीले मुद्दामा बातचित गऱ्यौँ अनि आउँदो भविष्यमा पनि हजुरसँग यसरी नै धेरै मुद्दाहरूमा हामी बातचित गर्नेछौँ अनि जाँदा जाँदै है म हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु है तपाईँ सिक्किमबाट हुनुहुन्छ हाम्रो सिक्किमको छोरा सिक्किमको गौरव हजुरले हाम्रो सिक्किमलाई मैले अघि इन्ट्रोडक्सनमा पनि भनिहालेँ नट ओन्ली भारत विश्वमा नै हजुरले चिनाइसक्नु भएको छ है अनि वाइ हुन्छ नि मान्छेले यो प्रश्न पनि गर्नुहुँदैछ कि किन चाहिँ भाइचुङ चाहिँ सिक्किमको भएर वेस्ट बेङ्गलबाट इलेक्सन उठ्यो अनि अघि मैले भने हजुरलाई प्रश्न गर्दा गर्दै कि हजुरको पछि त मान्छे नै छैन यु हेभ नो आइडियोलोजी है सो के भन्न चाहनुहुन्छ तपाईँको जनतालाई ओएमजी जिन्दगीको भ्युवर्सलाई जाँदा जाँदा इनफ्याक्ट म सिक्किममा जन्मेको र मेरो जति नाम भयो इन्डियामा एउटा पहिचान भयो र इन्डियाको लागि मैले खेलेर क्याप्टेन्सी पनि गर्नुभयो त्यो मेरो सिक्किमको बाहिर गएर नै मैले त्यो नाम कमाउनु पाएँ र इन्डियाको लागि मैले सर्भ गर्नु पनि पाएँ र बेङ्गल स्पेसली मेरो लागि एउटा घर जस्तै बिकज मैले सिक्किममा भन्दा ज्यादा लाइफ स्प्यान बेङ्गलमा गर्थेँ म 17 सालको हुँदा नै सिक्किम छोड्यो 94 मा र 22-24 साल म बेङ्गलमा थिएँ र त्यसले गर्दा राजनीति बेङ्गलमा गर्नु अभियसली म त्यहाँ पनि राजनीति फलो गर्थ्यो र त्यहाँ पनि धेरैवटा सोसियल वर्कहरू मैले गर्दाखेरि एउटा डिमान्ड त थियो यहाँदेखि बेङ्गलदेखि पनि पोलिटिक्स गर्नु बिकज म पोलिटिकली पनि बहुत भोकल नै थिएँ त्यति बेला फुटबल खेल्दाखेरि पनि र त्यो एउटा डिमान्ड पनि थियो र अपर्च्युनिटी पनि आयो त्यति बेला टिएमसीदेखि दार्जिलिङको स्थिति त्यति बेला धेरै च्यालेन्जिङ थियो बिकज भाइलेन्स पुरा हुँदै थियो त्यसले गर्दा इभन ममता ब्यानर्जीले पनि अब मलाई एउटा त फुटबलले गर्दा पनि त्यहाँको लिडर्सहरू र त्यहाँको जनतासँग धेरै पर्सनली रिलेसन पनि थियो र चिन्थ्यो पनि त्यो एउटा पनि रिजन थियो र मेरो आफ्नो पनि एउटा च्यालेन्ज थियो कि म त्यहाँदेखि लडेर चाहे जितोस् न हारोस् दार्जिलिङलाई हामीले प्रस्परस बनाऊ र टिएमसीमा हुँदाखेरि पनि म मात्रै लिडर होला तपाईँले इनफ्याक्ट नेसनल मिडियामा पनि मेरो
कतिवटा इन्टरभ्युज हेऱ्यो भने गोर्खाल्यान्डलाई सपोर्ट गर्ने म मात्रै होला। यस गोर्खाल्यान्ड जहिलेसुकै भाइलेन्स छ उहिले मात्रै पाउँदैन, धेरैवटा पोलिसिज र टेबल टक गरेर अपोजिसन र पोजिसनकोहरूलाई पनि मनाउनु चाहिँ पर्छ। जतिवटा स्टेट नयाँ भयो, झारखण्डदेखि लिएर तेलङ्गाना भयो, सबै भाइलेन्सले भएको छैन, कतिवटा त डिबेट डिस्कसनले पनि भएको छ, प्लस आफ्नै पोलिटिकल पार्टिजकोलाई पनि मनाउनु छ। र एउटा दार्जिलिङकोले चाहिँ मलाई एउटा अपर्च्युनिटी पनि दियो, एउटा त्यो ग्रुपमा पनि हालिदियो कि धेरै कम्ती लिडर्स आज इन्डियामा छ, दुईवटा स्टेटदेखि फाइट गर्ने, नरेन्द्र मोदीजी गुजरात र युपी, राहुल गान्धी केरला, त्यहाँ त्यो ग्रुपमा म पनि दुईवटा स्टेटदेखि लड्नु पाएँ, मलाई गर्व लाग्छ। प्लस इलेक्सनले हर समय नराम्रो बनाउँदैन। दार्जिलिङको इलेक्सन गरेर मेरो यति राम्रो रिलेसन त्यहाँ अहिले मेरो नेताहरू जनतासँग भएको छ। इनफ्याक्ट इलेक्सन लड्दाखेरि 2014मा विमल गुरुङजी हुनुहुन्थ्यो, एकदमै स्ट्रङ लिडर थियो। उहाँको गाउँ पात्लेबासमा त कोही जानै सक्थेन, मेरै टिएमसीको लिडर्सहरू वर्कर्सहरू त त्यहाँ त सर हामी कोही जानै पाउँदैन, जानै सक्दैन। म खुद गएर पात्लेबासमा बसेर क्याम्पेन गरेँ। उहाँ विमल गुरुङकै उहाँहरूको युथहरू आएर मसँग कुराहरू पनि भयो, उहाँसँग राम्रो डिस्कसन भयो। पोलिटिक्स आउँछ जान्छ लड्छ हामी, त्यसले गर्दा त्यहाँ अहिलेसम्म पनि पात्लेबासदेखि लिएर बिजनबारी त्यहाँ सब उहाँ जहाँ विमल गुरुङज्यूको जग्गा छ म सब जग्गा क्याम्पेन। तर त्यसले गर्दा अहिलेसम्म पनि उहाँहरूको युथसँग मेरो रिलेसन अझै पनि राम्रो छ। आज पनि कतिवटा फुटबल टुर्नामेन्टमा चिफ गेस्ट मलाई बोलाइबस्छ। त्यो मात्रै होइन, अरू लिडर्स, इनफ्याक्ट सुभाष घिसिङज्यू, कसलाई पनि कुनै लिडरलाई उहाँले ओपनली सपोर्ट गरेको छैन। मलाई उहाँले बोलाएर, हामी त आपा भन्थ्यो, उहाँले मलाई बोलाएर उहाँले चिठी पनि लेखेर उहाँको सपोर्टर्समाथि चिठी पठाएको कि भाइचुङ भाइलाई सपोर्ट गर्नुपर्छ, उहाँ एउटा सिधा एउटा सिन्सियर राजनीति गर्ने मान्छे, उहाँलाई सपोर्ट। त्यो एउटा रेकर्ड नै भयो। आपा सुभाष घिसिङ जस्तो आइकनिक एउटा लिडरले मलाई सपोर्ट गर्न लागि। र त्यसले गर्दा अझै पनि दार्जिलिङ, खरसाङ, कालिम्पोङ कुनै कुनामा जाँदा पनि मेरो धेरै साथीहरू अझै पनि छ। म राति जहाँ गएर बस्नु पनि, कुनै गाउँमा पनि बस्नु सकिन्छ, त्यो खालको रिलेसनसिप बिल्ड गरेको छु। र यस जित्नु हार्नु त हुन्छ नहुन्छ, त्यो जित्नु त डिफिकल्ट नै थियो, बिकज त्यति बेला गोर्खाल्यान्ड इस्यु ठुलो थियो। बिजेपीले त्यति बेला, त्यसको अगाडि पनि गोर्खाल्यान्ड दिन्छु, त्यति बेला पनि गोर्खाल्यान्ड दिन्छु, अहिले पनि गोर्खाल्यान्ड दिन्छु भनेर त्यो झुन्डाएर राखेकै छ। कहिले दिन्छ त्यो उहाँहरूलाई मात्रै थाहा छ। र त्यसले गर्दा आई थिङ्क मलाई केही लाग्दैन कि आई थिङ्क दिस वाज अ ग्रेट एक्सपिरियन्स मलाई पनि, र मेरो एउटा आफ्नो जीवनमा पनि एउटा अनरै म फिल गर्छु, बिकज मलाई एउटा अपर्च्युनिटी पाएँ अर्को स्टेटदेखि। प्लस बेङ्गल, अभियसली म सिक्किममा जन्मेको हुनाले बेङ्गल मेरो लागि धेरै क्लोज नै हुन्छ, बिकज मेरो नाम, मेरो जति मैले नाम बनाएँ, जति मैले भारतको लागि सेवा गर्न सकेँ फुटबलको जरिए, क्याप्टेनसिप गर्नु दियो, त्यो मलाई बेङ्गलले दियो। र बेङ्गलको क्लबदेखि गएर नै खेलेर मलाई त्यो अपर्च्युनिटी पायो। र त्यसले गर्दा आई थिङ्क सिक्किमको जनताले चाहिँ हजुरलाई 2024मा आई थिङ्क सिक्किमको जनताले भन्दा त्यो एक दुईजना अपोजिसन लिडर्सहरूले भन्छ, त्यो म भन्दैछु त्यो कुवाको भेगुता मात्रै हो। त्यो कुवाभित्र बसेर त्यो ठुलो वर्ल्ड देखेको छैन। आज तपाईँले भन्दैछ संसार, इनफ्याक्ट म आफै अब सरकारको होइन, तर 55 कन्ट्रिज अल ओभर द वर्ल्ड म गइसकेको छु। इन्डियाको आज हरेक स्टेट, हरेक युनियन टेरिटरिजमा म पुगेको छु। कहीँ एउटा युनियन टेरिटरी स्टेट छ कि जहाँ म गएको छु। मैले संसार देखिसकेँ, इन्डिया त फुल्ली देखिसक्यो संसार। र कतिवटा चिज मलाई त्यही कारणले जब सिक्किम आएर हेर्दाखेरि कतिवटा चिज हामीले धेरै गर्नु सकिन्छ, गरेको छैन। त्यो आइडियाजहरू, नलेज नभएर, इन्टेन्सन पनि नभएर। र त्यो चाहिँ मलाई लाग्छ कि हामीले सिन्सियरली त्यो आइडियाजहरू, त्यो सबै जनता मिलेर, सबै लिडर्सहरू मिलेर गऱ्यो भने चाहिँ सिक्किमलाई हामीले इन्डियाको वान अफ द बेस्ट स्टेट, रोल मोडल स्टेट हामीले बनाउन सकिन्छ। हजुर हजुर। र सर थ्याङ्क यू सो मच भन्न चाहन्छु है, हजुरलाई हजुरको भ्यालुएबल टाइम लिएर मेरो सोमा आउनुभयो, अनि इन फ्युचर पनि हजुरसँग यसरी नै हामी धेरै मुद्दाहरूमा कुराकानी गर्नेछौँ। र हजुरमा हुनुहुन्थ्यो भाइचुङ भुटियाज्यू, र आउँदो दिनहरूमा पनि हामी यसरी नै महान व्यक्तित्वहरूसँग हजुरहरूलाई भेटाइरहनेछौँ। अनि हजुरहरू अर्को एपिसोडमा को हेर्न चाहनुहुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोस् होला। हेर्दै गर्नुहोस् ओ माई गड जिन्दगी। थ्याङ्क यू सो मच।